आखर बेरा उत्थण जी आई रुहे छड़े जा रांद उथी बीच अरसजे कूड़ करे मिडू कांध कूड़ करे मिडू कांध। सुन्दरसाथ जी परम धाम हामी कस्तो प्रकारले आनन्द विलास गर्थ्यौं धनीसँग। त्यहाँका पशु पंक्षी यावत चीजहरूसँग जब वर्षातको समय आउँछ आकाश गर्जना गर्छ, नूरको वर्षा हुन्छ, नूरको बिजुली चम्किन्छ, नूरको बादल उड्छ। हामी तेस्रो भौमको बारदलीबाट त्यसको आनन्द लिन्छौं। पशु पंक्षीहरूका पखेटामा अनेकौं प्रकारका चित्रकारी हुन्छन्, अति नै मनमोहक। उनीहरू चाँदनी चोकमा आएर मधुर स्वरमा पिउँ पिउँ धनी धनी गरेर पुकार लगाउँछन्, नाच्छन्, कुद्छन्, खेल्छन्। बगैँचामा, सादघाटमा, जमुनाजीको किनारमा पशु र पंक्षीको मधुर स्वर गुन्जिरहन्छ। सखीहरू वर्षातमा चाँदनी चोक र सादघाटका रेतिली चोकहरूमा आएर दौडने, कुद्ने, फाल हान्ने, वृक्षहरू लहराहरूमा झुन्डने अनेकौं प्रकारका क्रीडाहरू गर्छन्। जब सुगन्धित पवन चल्दछ तब चित्तलाई आनन्दित र मनलाई मुदित गराउँछ। हाँगा र डालीहरू हल्लिँदा सखीहरू झुल्दछन्। त्यो शोभाको तुच्छ जिब्रोले कति वर्णन गरौँ। धनीसँग सुखपाल र तख्तरवामा बसेर 25 पक्षीमा सैर गरिरहेका आत्माहरू, पक्ष पिच्छे नै फरक फरक स्थानमा रमण गरिरहेका आत्माहरू आज अन्जानमा यो खेलको भुमरीमा रुमल्लिरहेका छन्। जातमा मकै पिसिए जस्तै संसारको विरोधमा पिसिएका छन्। मूल अस्तित्व विस्मृतिमा पर्यो, मायाको भुलनले बगाएर लग्यो। यस्तो रङ लाग्यो कि यही नै प्यारो लाग्न थाल्यो, छोड्न पटक्कै मन छैन। कसैले ज्ञान आएर दिन्छ भने पनि अब तीतो लाग्छ, किनकि माया नै मिठो लागिरहेको छ। हुन पनि किन नहोस् माया यति शक्तिवान, बलशाली, सामर्थ्यवान। ऊ मूलधनी श्री राज्यबाट उत्पन्न जो भएकी छे। आत्मा पनि धनीका र माया पनि धनीको। अब लडाईँ चल्छ, जित कसको सुन्दरसाथ जी? मायासँग लडेर होइन, उसलाई छोडेर जित्ने हो। श्री राज्य महाराजले आफ्नो चरण तले राखेर फरामसी लगाइदिनु भएपछि हामीमा शुद्धि बुद्धि केही रहेन। छौँ त अचेत अवस्थामा, धनीको सानिध्यमा छौँ, हजुरमा छौँ, तर बोल्न र सुन्न सक्दैनौँ। धनी जागृतमा हुनुहुन्छ। उहाँलाई थाहा छ आफ्ना अङ्गनाहरूले खेल हेर्ने इच्छा गरेर मैले पठाएको। आफूबाट टाढा परदेशमा छन्, के गर्दै होलान्, कस्तो कौल फैल हाल छ उनीहरूको, यसको विषयमा पूर्ण जानकारी धनीलाई छ। धनीकै इच्छा अनुसार कार्य भइरहेको छ। आत्माहरूमा पनि जसलाई सिरदार बनाएर पठाउनु भयो त्यो अङ्कुरको बलले खोजी कार्य हुँदो रहेछ। संसारमा रहेका अनेकौं शास्त्रको अध्ययन पश्चात मनले शान्ति र विश्वास पाएको थिएन। यसै बीचमा धाम धनीले पूर्ण जानकारी र पहिचान गराई बाँकी अरू आत्माहरूको लागि पनि ब्रह्मज्ञान दिनुभयो। सोही ब्रह्मज्ञान धनीले पुनः वाणीको रूपमा अवतरण गर्नुभयो, यसको सहाराबाट आफ्नो लक्ष्यमा पुग्नको लागि। ब्रह्मात्मा भनेका यस्ता हुन् जो आफ्नो धनीको र घरको पहिचान वर्णन सुन्ने बित्तिकै विश्वास गर्छन्, पहिचान गर्छन्। रत्तिभर समय पनि लाग्दैन पहिचान गर्न अनि जागृत हुन। सिरदार आत्मा इन्द्रावती जो 12,000 को लिडर छिन्, अब उनी धनीको शङ्का रहित ज्ञान पाएपछि, पहिचान भएपछि सबै आत्माहरूलाई जागृत गराउन थाल्छिन्।
बिस्तारै जागृत हुँदैछन् आत्माहरू। अब सबै आत्माहरूको केन्द्रबिन्दु भइन् इन्द्रावती। अरू आत्माहरू पनि आफ्नो मूल अस्तित्वको पहिचान भएपछि, आफ्नो धनीको पहिचान पाएपछि अब संसार उजाड लाग्न थालेको छ। पहिचान स्वयं धनी आफैले दिनुभयो, जो ज्ञानले बतायो। जबसम्म शुद्धि थिएन तबसम्म भुलिरहे। जब ज्ञान पाए अब खेल हेरेर बसिरहन भारी भइसक्यो। धनीलाई देख्नु भन्दा दर्शन मिल्दैन, केही बोल्नु भन्दा सामनेमा हुनुहुन्न। यो कस्तो छटपटाहट, यो कस्तो छटपटाहट, हृदयमा आकुल व्याकुलताको स्थिति। ज्ञानले बताइदियो, प्रियतम धनी मेरो खस्सम हुनुहुन्छ र म उहाँको अर्धाङ्गिनी। तर धनी कहाँ, म कहाँ? धनी जागृतमा, म स्वप्नमा। न मैले गरेको पुकार धनीको चरणसम्म पुग्छ। बस्न त सामनेमा छु, आँखा र कानमा फरामसी छ। मेरो केही उपाय चल्दैन। मेरो हालत यस्तो छ, अब सबै आत्माहरू आएर मेरो आशा र भरोसा गर्दछन्, यिनले त केही उपाय गर्छिन् कि भनेर। म मेरो विरह र वेदना कसलाई सुनाऊ? जो सुन्नेवाला छ उ त धेरै टाढा छ, लुकेर बसेको छ भने अरू आत्माहरूको पुकार कसरी पुर्याउँ म? जब पीडा, दुःख र विरह आउँछ, त्यसपछि जोस पनि आउँछ। अब इन्द्रावती धनीले दिनुभएको ज्ञानलाई समातेर बोल्न लागिन्। धनीले भन्नुभएको थियो, इन्द्रावती तिमी मेरी हौ, म हजुरकी भएँ, हजुर मेरो पति। अब उनी निडर भएर बोल्न लागिन्, किनकि अधिकार दिनुभएको छ। त्यसैले उनी अधिकारी हुन्, भिखारी होइनन्, सुहागिन आत्मा हुन्। एक सुहागिनले आफ्नो पतिसँग निर्धक्क भएर बोल्न सक्छिन्, दावाको साथ भन्न सक्छिन् आफ्ना हृदयका विरह र वेदनाहरू, चाहे सुखका हुन् या दुःखका। आत्माहरूको इच्छा र चाहना छ धनीको दिदारको मधुर बाणी वचन सुन्नको लागि लालायित छन्। पानी बिनाको माछा जस्तो भएर तडपिरहेका छन्। पानी बिनाको माछा जस्तो भएर तडपिरहेका छन्। धनीलाई थाहा छ, किनकि पासमा छन्। अझै दोष जति सबै आत्माहरूको शिर उपर राखिदिनुहुन्छ। यो कस्तो न्याय हो? आगोमा हाम फाल्न लगाउनु भयो, अब बचाउने जिम्मा पनि हजुरको। यो संसार आगोको तापभन्दा कम छैन, अझ बढी छ। कहिले लाग्छ मेरो प्रियतमले आफ्नी प्रियतमाको छटपटाहटलाई देखि बस्नु भएको छ। साँच्चै हजुरको म प्रेमिका हुँ त? यस्ता प्रश्नले आकुल व्याकुल बनाउँछ। फेरि आफ्नै पनाहमा राखेर क्षणभरका लागि मात्र पठाउनु भएको हो। त्यो मिठो आवाजले शान्तमना मिल्छ। अझ विचार गर्छु, आफूलाई आशिक र आत्मालाई मासुक पनि बनाउनु भयो। यो कस्तो प्रेम हो बुझ्नलाई नै कठिन। कहिले आशिक त कहिले मासुक, त्यसैमा अल्झाएर राख्नुभयो। ज्ञान दिनुभयो, शङ्का रहित बनाएर हृदयलाई जगाउनु भयो। तर आत्मासम्म पुग्दैन हाम्रो पुकार। यो थाहा छ, यो हुकुमले गरिरहेको छ। अब हुकुमलाई हुकुम गर्नुहोस् र आफ्नो चरण तले लिनुहोस्। हजुरले जो गर्नुभयो त्यो भयो, जो गर्दै हुनुहुन्छ त्यो पनि हुन्छ, जो गर्नेवाला हुनुहुन्छ त्यो पनि हुने नै छ। हजुर यति महान भएर पनि हामीलाई देख्नुहुन्न, हाम्रो कुरा सुन्नुहुन्न, हामीतिर फर्केर हेर्नुहुन्न भने सामान्यमा कसरी बस्नुहुन्छ? सामान्यमा नभई हामी हाम्रा कुरा कसरी राखौँ? हजुरलाई लाग्छ सामान्यमा भए इन्द्रावतीले मागेर हैरान पार्छिन् भनेर। त्यसैले त पासमा राखेर फरामसी लगाइदिनु भयो होइन? अब कसरी माग्न सक्छिन् इन्द्रावतीले?
हजुर लुकेर बस्नु भएको छ दिललाई कठोर बनाएर। अन्तिममा जगाउँछु भन्ने हजुरको धारणा होला। त्यसो भए त खेलमा दुःखको मात्र अनुभव रहन्छ, परमधामको सुख लिन पाइँदैन। हजुर भन्नुहुन्छ मेरो आत्माहरूलाई म रत्तिभर पनि दुःख दिन्न भनेर। अब सुखको अनुभव र आनन्द लिन नपाएपछि दुःख मात्र त बाँकी रह्यो नि। यो दाउ पेच हजुरको हो। अब आफै फुकाउनुहोस्, हुकुम गर्नुहोस्। तडपाई दिनुहुन्छ अनि अड्किनुहुन्छ। डराई दिनुपर्ने के कारण छ प्रियतम? यहाँ खेल हेर्न आएको खेल खेलाउनु भयो, अझै त्यसमाथि अन्तिमको समय आइसक्यो, अन्तिममा जागृत गर्नुहुन्छ। अनि म मेरो इच्छा र चाहना कसरी पुरा गर्न सक्छु, कसरी माग्न सक्छु? समय छँदै सशरीरमा पूर्ण गर्नुहोस्। जागनीको अर्थ धनीसँग समयमा माग्नु हो। हजुरले जगाउनु भयो र त म दर्शन दिनुहोस्, मधुर बाणी वचन सुनाउनुहोस् भनेर रोइरहेकी छु, तडपिरहेकी छु। यदि नजगाउनु भएको भए मलाई के थाहा हुन्थ्यो र? अब जगाएर मात्र छोड्न पाउनुहुन्न हजुरले। हजुरभित्रका इच्छा चाहनाहरू हामीबाट बोलाउनुहुन्छ अनि दोष फेरि हामीलाई लगाउनुहुन्छ। आत्माहरूको तर्फबाट इन्द्रावतीले वकालत गर्ने छिन्, उनी हाम्रै लिडर हुन्। हामीलाई थाहा छ हजुरको गोप्य कुरा। ल अब कसरी भागेर लुक्नुहुन्छ? हजुर त सत्य परमात्मा कहलाउनुहुन्छ अनि हामी पनि सत्य, हाम्रो मुद्दा पनि सत्य र हाम्रो फैसला पनि सत्य कहनुपर्छ। हामीलाई शङ्का छ, हजुर परमधाममा बस्नु भएको छ, हामी खेलमा छौँ, रोइरहेका छौँ। अब फैसला कसरी गर्नुहुन्छ? तर नि धनी, हजुरलाई हामीले प्रेमको पिञ्जडामा हालेर राखेका छौँ। न निस्कन सक्नुहुन्छ, न भाग्न पाउनुहुन्छ। परमधाममा रब्द हुँदा दुई पक्ष मात्र थिए, हामी खेलमा छौँ। अब आफ्नो साक्षी आफै बस्नुहोस्, अरू कोही त छैन। वादी पनि आफै, प्रतिवादी पनि आफै, दोषी पनि आफै, निर्दोषी पनि आफै। हजुर मेरो पति, म हजुरकी अर्धाङ्गिनी। हाम्रो घर परमधाम अनि हजुर परमधाममा, हामी संसारमा। कसरी छुट्टिएर रहन सकिन्छ? पति हुनुको अनुभूति गराउनुहोस्। यस खेलमा शरीर रहँदै प्रेम गर्नुहोस्। शरीरले छोडेपछि त के अर्थ रह्यो र? प्रेमको अनुभूतिको आनन्द प्रदान गर्नुहोस्। बोलाउन त बोलाउनु भयो हजुरले, के गर्नु? म सपनामा छु, हजुर त जागृतमा हुनुहुन्छ। म हजुरको फरामुसीको बीचमा ज्ञानद्वारा थाहा पाएर केही मागिरहेको छु भने हजुर जागृतमा रहेर पनि पूर्ण गर्न सक्नुहुन्न। अब दोष कसको? हजुरको, हाम्रो होइन। हे प्रियतम, म हजुरको विरहमा छु। मलाई भन्दा हजुरलाई अझ बढी विरह भएको छ, यो ज्ञानले बताइदियो। अब भन्नुहोस्, हजुर विरह किन सहन गर्नुहुन्छ? हाम्रो फरामसी हटाएर अङ्कमाल गर्नुहोस्। हामीलाई थाहा छ हजुर हामी बिना एक पल पनि रहन सक्नुहुन्न र हामीलाई पनि हजुर बिनाको पल कल्पान्त नै लाग्छ। तैपनि खबर नै नभएको जस्तो गरी बहानाबाजी लगाएर किन बस्नुहुन्छ? हजुरले त यतिसम्म गर्नुभयो कि अब मैले मेरो इच्छा र चाहना पुरा गर्न पल्लो बाँध्न बाध्य भएँ। यो सबै गराउने हजुर नै हुनुहुन्छ। हजुर जति सामर्थ्यवान हुनुहुन्छ, हजुरको खेल पनि उत्तिकै शक्तिशाली छ। अब प्रेम पनि त्यही अनुरूप गर्नुहोस्। शास्त्रहरूमा पूर्ण ब्रह्म परमात्माको गुणानुवाद 14 लोकमा गुन्जयमान छ। म हजुरकी अर्धाङ्गिनी आफ्नो प्रियतमको प्रेम प्राप्त गर्न यो भवसागरमा गोता लगाइरहेकी छु। हजुरको ज्ञानले बताइदियो कि मेरो हृदय प्रेम शून्य छ, तर पनि म भित्र इच्छा र चाहना धेरै छन्।
तर हजुरसँग त मभन्दा पनि 100 गुणा बढी इच्छा र चाहना छन्। यो अस्तित्वहीन संसारलाई अस्तित्ववान देखेर मैले परमधामको सुख मागे। यो सम्भव छैन, तर मेरो दिल र दिमाग हजुरको हातमा छ। हजुरले माग्ने बनाउनु भएर मैले मागे। हुन त हजुर भन्नुहुन्छ, ए सखी, तिमीलाई तिम्रो घरमा कति इज्जत र प्रशंसा छ, तिम्रो सबै शास्त्रहरूमा चर्चा छ, तिमी अनमोल मोती हो। लाग्छ अहिले कौडीमा विलीन भएकी छु। हजुर मेरो खस्सम, मालिक, प्रियतम, धनी, स्वामी, पति, मासुक, परमात्मा, साय, प्रेमी सब थोक हुनुहुन्छ। यो मूलको सम्बन्ध मैले ज्ञानद्वारा थाहा पाएँ। अब म यो झुट्टो खेलमा कसरी रहिरहन सक्छु र सम्बन्धको पहिचान भइसकेपछि। प्रियतम, म यो झुटो संसारमा झुटो शरीर धारण गरेर झुटो नाता, कुटुम्ब, परिवारलाई आफ्नो हुन् भनेर बसेकी थिएँ। सद्गुरुको उपस्थितिले पहिचान भयो हजुरसँगको सम्बन्ध। अनि प्रेम गर्न चाहे, प्रेम मागे। जबसम्म ममा प्रेम उत्पन्न हुँदैन, हजुरले प्रेम दिनुहुन्न, तबसम्म मेरो परात्मामा लागेको फरामसी म कसरी हटाउन सक्छु। फेरि एउटी सखी मासुकका मिठा कुरा, गोप्य कुरा आफूभित्र राख्न सक्दिनन् र अर्की सखी जो आफ्नो प्रियतमको सुखमा अलमस्त छिन् उनलाई गएर सुनाउँछिन्। जसलाई प्रियतम प्यारो लाग्छ उसलाई प्रियतमको वचन अझ प्यारो लाग्छ। उनले त बाहिरी दुश्मन दुनियाँलाई प्रियतमको गोप्य कुरा कसरी भन्न सक्छिन्? यो गुनाह हो। आफूभित्र दोष खोज्नु, देख्नु पनि अवगुण नै हो। ममा अहङ्कार छैन भन्नु पनि अहङ्कार नै हो। सुन्दर साथजी, जबसम्म पूर्ण समर्पण र विश्वास उत्पन्न हुँदैन हृदयमा, तबसम्म दोषी ठहरिन्छौँ। यत्र तत्र सर्वत्र प्रियतम हजुर नै हुनुहुन्छ, अरू कोही छैन, र जो भइरहेको छ यो सबै हजुरको हुकुमबाट भइरहेको छ। सुन्दर साथजी, धनीले मैपनालाई दोस्रो भन्नुभयो, किनकि परमधामबाट नै आएको छ मपना। यो कसै गरी पनि छुट्नेवाला छैन। मलाई दर्शन दिनुहोस्, प्रेम गर्नुहोस्, मेरो इच्छा चाहना पुरा गर्नुहोस् भन्छौँ। यो मैपनामा आउँदो रहेछ। जहाँ जहाँ म शब्द आउँछ त्यहाँ अहङ्कार, मैपना हुन जान्छ। यस्तो बारीकी धनी बाहेक अर्को कोही छैन पहिचान गर्ने। आत्मालाई निद्रा, अज्ञान दिएर खेल देखाउनु भयो फरामसीमा राखेर। प्रियतमको हुकुमले खेल खेलाइरहेको छ, खेल देखाइरहेको छ। हुकुम बाहेक अरू कोही त छैन खेलमा। आत्माहरू मोल मिलावामा धनीको चरण तले सुतिरहेका छन्। यो सबै हुकुमले गरिरहेको छ। प्रियतम धनी र खेलको बीचमा शरीर छ। धनीलाई पीठ दिएर यो अस्तित्वहीन संसारलाई हेरिरहेकी छु। हजुर जागृतमा हुनुहुन्छ। बुद्धि पनि ज्यादा छ हजुरको। ज्ञानले भन्यो चाबी पनि हजुर, पर्दा पनि हजुर। अब उल्टो गर्नुहोस् या सिधा, हजुरको मर्जी। हामीलाई हँसीको पात्र बनाउनु भयो। हाँस्नेवाला हजुर मात्र हो। हाम्रो त शिर झुक्छ। यदि हामीलाई अलिकति भए पनि प्रेम थियो भने हुकुम र मैपनाको दोष आउँछ कि भन्ने रत्तीभर पनि डर लाग्ने थिएन। हुकुमलाई नपर्खी मेरो धनीको चरणमा म पुग्ने थिएँ। दरवाजा खोलेर दर्शन गर्ने थिएँ। मलाई कुनै दोष आउने थिएन। प्रेम नभएको कारणले म डराइरहेको छु। हुकुमको आज्ञा उल्लङ्घन गर्न सकिनँ। ज्ञानद्वारा यो थाहा भयो कि यो सबै कार्य हुकुमले नै गराइरहेको छ। मैपनाको दोष हुकुमबाट नै लागेको हो भने हुकुमबाट नै प्रेम माग्छु, बोल्छु। पर्दा राख्ने र पर्दा हटाउने सबै हुकुमबाट भइरहेको छ। अब कसैको शिरमा मपनाको दोष छैन। यो सबै हुकुमले गराइरहेको छ। अब दरवाजा खोलेर प्रियतमको दर्शन गर या खेललाई हेरेर बस। हुकुमले सबै ज्ञान दियो आत्माको दिलमा र भन्यो रुहको दिल नै परमधाम हो।
आफ्नो दिलमा हेर, स्वयं परमात्मालाई आम्ने सामनेमा पाउँछौ। धनी तिम्रो दिललाई अरस बनाएर बस्नुभएको छ। अब खेललाई हेर या प्रियतमलाई हेर, त्यो तिम्रो मर्जी। सुन्दरसाजी, हामी परमधामको दावा लिएर राज्यको अगाडि बसेका छौँ। धनी सेहरक भन्दा नजिक हुनुहुन्छ। हामी परमधामबाट आएका नै छैनौँ, हाम्रो नाम लिएर हुकुम आएको हो। हाम्रो गुण अङ्ग इन्द्रिय सबै हुकुमकै हुन्। हाम्रो आत्मा धनीको आज्ञामा छ। खेलमा धनीको आज्ञा र ज्ञान छ, अरू केही छैन। जे छ हुकुम छ, हुकुमले गरेको छ। यदि परमधामका आत्मा खेलमा आउने हो भने 14 लोक उड्छ, रहँदैन। हामी पनि हुकुमले भयौँ, खेल पनि हुकुमले देखायो। प्रियतमको हुकुम बिना न भयो, न हुन्छ, न हुनेछ, केही हुँदैन हुकुम बिना। हुकुमले नै ब्रह्मात्मा र ईश्वरी आत्माको नाम राख्यो। जुन ठाउँमा सम्बन्धी थिए त्यही ठाउँमा फर्के। हुकुमद्वारा आफूलाई मोल मिलावाको बैठकमा पायौँ। हुकुमले हुकुमलाई खेल देखायो। हुकुमद्वारा हुकुमलाई स्वाद आयो। यो श्री राज्यको हुकुमद्वारा भइरहेको छ भने हुकुमले स्वाद पाउँदा धनीले पनि स्वाद लिनुहुन्छ। हुकुमले हुकुमलाई खेल देखायो, त्यो हुकुमले देखियो। हुकुमले नै भिस्त र नरक बनायो। अन्त्यमा सबैले हुकुमद्वारा सुख पाए। खेलमा भएको सम्पूर्ण कुराहरू मोल मिलावाको बैठकमा हुनेछ। हामीले परमधाम छोडेका छैनौँ। खेलमा पनि आयौँ, फेरि वियोग पनि भयो। खेलमा पनि छैनौँ, यसको मतलब हुकुमले नाम लिएर आयो। धनीको चरण तले छौँ, तर फरामुसीको कारण वियोग भयो। यस्तो प्रकारले धनीले खेल र परमधाम दुवै देखाउनु भयो। अब धनीको महिमा र प्रशंसा कहाँसम्म गरौँ, शब्द नै पुग्दैन। खेलको आनन्द पनि दिनुभयो। परमधामको आनन्द त छँदैछ, त्यो आफ्नै निधि हो। अब सबै सखीहरू यति खुसी र प्रसन्न छन्, त्यसको सीमा नै छैन। धनीले खेलमा कति प्रशंसनीय बनाइदिनुभयो, सिरदार बनाइदिनुभयो। धनीले कति मेहेर गर्नुभयो। धनीको महिमा गाउँभन्दा यो झुटो संसारमा झुटो साधनद्वारा प्रशंसा पुग्दैन। खेलमा उतारेर हजुरले यति प्रशंसनीय पात्र बनाउनुभयो। भन्नुभयो कि तिमी अनमोल मोती हौ, लाहुतकी लाडली हौ, मेरी प्रिया हौ। अनेकौं प्रकारले प्रशंसा गर्नुभयो। तर पनि मेरो जीव तडपिरहेको छ। यो कुन प्रकार हो हजुरको? हजुर जस्तै उदारवादी बनाउनुभयो। यो खेलमा त्रिदेवलाई ठुलो मान्छन्। लाखौं करोडौं भक्तहरूले उनीहरूको महिमा गाउँछन्। त्यस्ता फिरस्तीहरूले ब्रह्म सृष्टिको चरण रज खोजे, तर पाउन सकेनन्। त्यस्तो महान बनाउनु भयो आत्मालाई। हे धनी, ब्रह्म सृष्टिको महिमा त खेलमा पुग्दैन भने हजुरको प्रशंसा र महिमा म कसरी गरौँ? हे धनी, ब्रह्म सृष्टिको महिमा त खेलमा पुग्दैन भने हजुरको प्रशंसा र महिमा कसरी गरौँ? जागृत ज्ञान दिनुभयो, जसबाट मैले सबै सम्झेँ। संसारलाई भिस्त दिएर अखण्ड गर्नुभयो, सबैले मुक्ति पाए। हे प्रियतम, रसिक पति, हजुरले यति प्रशंसा गरेर ठुली बनाउनु भयो खेलमा। अब मिठा मिठा बातचित कुराकानी गर्नुहोस्। कति प्यासी छु म हजुरको प्रेमको, दर्शन दिनुहोस्। पलभर मात्र हजुरबाट टाढा हुँदा पनि वियोगको आगोले धेरै जलायो। अब धनीको सानिध्यताले प्रेम विभोर भएकी छु। अब धनीको सानिध्यताले प्रेम विभोर भएकी छु। प्रणाम।